नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले ग्रीन टी बनाएर हजुरहरुलाई देखाउन गइरहेछु, सिकाउन गइरहेछु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले ग्रीन टी बनाउनको लागि चाहिँ दुईटा ठुलठुलो कप लिएको छु। त्यसपछि ग्रीन टी पनि प्लेटमा लिइसकेको छु। अब हजुरहरुलाई कसरी बनाउने भनेर म सिकाउन गइरहेको छु। ग्रीन टी चाहिँ हामीले एक चम्चा लगाउनु पर्छ कपमा। अरु चिया जस्तो तातो पानीमै राखेर उमाल्नु हुँदैन। यसलाई चाहिँ अब मैले ग्रीन टी लगाइसकेको छु। अघि जगमा पानी मैले उमालिसकेको छु। अब यसमा चाहिँ मैले पानी लगाइराखेको छु ग्रीन टी को लागि। अब पानी लगाउनु पर्छ। उम्लेको पानी हो यो चाहिँ। यसमा चिनी, दुध मिसाएर खानु हुँदैन। यो यतिकै नै खानुपर्छ। अब हामीले छोपेर 5 देखि 10 मिनेटसम्म राख्नुपर्छ। त्यसपछि चाहिँ यो खानुको लागि तयार हुन्छ। यो दुध चिया जस्तो बिहानै उठ्ने बित्तिकै खाने होइन। यो चाहिँ हामीले खाना खाइसकेको 1 घण्टा पछाडि मात्रै खानुपर्छ। ग्रीन टी को लागि चाहिँ धेरै फाइदाहरू छ। कोलेस्ट्रोलको मात्रा पनि घटाउँछ। ग्रीन टीले उच्च रक्तचाप नियन्त्रण पनि गर्छ। ग्रीन टी खानाले हाम्रो रगतमा चिनीको मात्रा पनि घटाउँछ। ग्रीन टी खानाले खानाको विषाक्तपनलाई नियन्त्रण गर्छ। ग्रीन टी खानाले चाहिँ हाम्रो कब्जियतबाट हुन पनि दिँदैन। त्यसकारणले ग्रीन टी खानु चाहिँ धेरै फाइदाहरू छ। मैले अघि बनाएको 10 मिनेट भइसक्यो। छोक्राबाट खनाउँदै छु। अब त्यो छोक्रा चाहिँ अलग राखी छानेर खाइने हुन्छ। त्यतिकै छोक्राइसँग खाँदा पनि धेरै नै फाइदा गर्छ। खानु सक्नुहुन्छ भने छोक्रै चपाएर खाँदा पनि धेरै फाइदा गर्छ। हेर्नुस् त कस्तो राम्रो बियरको कलर जस्तै देखियो। अब यो ग्रीन टी यो खानको लागि तयार भइसकेको छ। अब खाँदाखेरि हुन्छ। अब ग्रीन टी को फाइदामा चाहिँ एन्टी एजिङको काम गर्छ। ग्रीन टीले मोटोपन पनि घटाउँछ। श्वास गनाउने, गिजा तथा मुख सम्बन्धी रोगलाई रोकथाम गर्छ। ग्रीन टी खानाले मुटु सम्बन्धी रोगहरूको लागि अत्यन्त उपयोगी छ। ग्रीन टी चाहिँ हामीले गर्भवती अवस्थामा खानु हुँदैन भने बच्चाहरूलाई पनि दिनु हुँदैन। अनि प्रेसर लो हुनेले पनि ग्रीन टी चाहिँ पिउनु हुँदैन। अघि त्यो राखेको छोक्रामा हामीले फेरि पानी थपेर खान सकिन्छ। यो चाहिँ हामीले दिउँसो पानीकै सट्टा चाहिँ यसरी थप्दै पिउँदाखेरि हुन्छ। ग्रीन टी चाहिँ खाएर केही बिगार गर्दैन हामीलाई। ग्रीन टी चाहिँ हामीले दिनभरि नै पानी थप्दै खाँदा हुन्छ। यो छोक्राइ पनि सक्नुहुन्छ भने अझ चपाएर खाँदाखेरि अझ फाइदाजनक हुन्छ, फाइदा गर्छ। अनि हामीले चाहिँ ग्रीन टीमा चाहिँ दुध चिनीहरू लाएर खाने होइन। भरसक्कै ग्रीन टी चिया खाएपछि चाहिँ हामीले चाहिँ दुध चिया खानु हुँदैन। दुध चिया नखाइकन हामीले बिहानै अथवा फिक्का चिया खाएर दिउँसो चाहिँ ग्रीन टी खानु लाभदायक हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, सब्स्क्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नु होला। धन्यवाद।